14 पैसामा टिचिङ हस्पिटलले किनेको छ र टिचिङ हस्पिटलले पनि त्यो औषधिलाई 1 रुपैयाँ 70 पैसामा बेचेको छ यो ब्ल्याक मार्केटिङ कन्ट्रोल एक्ट 2032 को दफा 3 मा एउटा कुरा एकदम स्पष्ट रूपमा व्याख्या गरिएको पाइन्छ जसमा भनिएको छ कि दफा 2 अन्तर्गत मूल निर्धारित भएका भएकोमा बाहेक नेपाल सरकारले तोकेको कुनै माल वस्तुको व्यापार गर्ने व्यक्तिले माल वस्तु र व्यापारको प्रचलन अनुसार सामान्यतया 100 करोड 20 भन्दा बढी मुनाफा लिएको अवस्थामा वा अभावको लाभ उठाई सो माल वस्तुको उचित नाफा लिई बिक्री गरेमा निजलाई 5 वर्षसम्म कैद वा जरिमाना वा दुवै हुन सक्नेछ भन्ने ऐनमा स्पष्ट व्याख्या छ अघि रक्षा पनि भन्नुभयो 14 पैसाको औषधि 140 पैसा या भने 1 रुपियाँ 40 पैसा अझै 1 रुपियाँ 70 पैसा 1 रुपियाँ 40 पैसै भन्दा पनि यहाँ चाहिँ 1000% हुन्छ अब यहाँ नाफाको 20% भन्दा बढी खान नपाइने भन्ने कुरा एकदम ऐनमा स्पष्ट व्याख्या छ तर ऐन कानुन बनाइने कारणै नहुने भयो भने यो ऐन कानुनको अर्थ के रहला तपाईँहरू कानुन निर्माता होइन अब यसमा चाहिँ जस्तो अब राज्यले नै अब अब तिनैजना हजुरहरूले भन्नुभएको कुरा राज्यको दायित्व हो होइन जनताको स्वास्थ्य जनताको सरकारको कुरा राज्यको दायित्व भन्ने तर राज्यको प्रत्यक्ष लगानी वा राज्यको चाहिँ संलग्न रहेको निकायबाटै यस्तो गलत कार्यहरू हुन्छ भने यसमा कसले उठाउँछ यो विषयमा पनि अलिकति एन्सरको पुनः अपेक्षा गर्न चाहन्छु अब डाक्टर साहब विषय त गम्भीर आयो राज्यले कालाबजारी गरेको कानुन अनुसार आफैले बनाएको कानुनले प्रष्ट रूपमा भन्यो अब राज्यलाई कहाँ कारवाही गर्ने राज्यलाई कारवाही गर्न मिल्छ लोकतन्त्रमा राज्यमा सरकारहरू यसै कारणले पतन हुने व्यक्तिहरू पनि चाहिँ जसले बदमासीमा इन्भल्भ रहनुहुन्छ उहाँहरूको पतन हुने यो इतिहासले देखाएको बाटो त्यसो भएको हुनाले हामी लोकतान्त्रिक युगमा प्रवेश गरिसकेका छौँ राज्यले गरेको कमी कमजोरी राज्यले समयमै सुधार गरेन भने त्यसलाई पनि सुधार गर्नुपर्छ र औँला उठाउने मिडिया जुन समाजको चौथो अङ्ग हो जुन आज तपाईँहरूले आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ आम जन समुदाय बाहेक लगायतले पनि उठाउनुपर्छ जहाँसम्म हामी जिम्मेवार हुनुपर्छ भन्ने कुरामा म सहमत छु अहिलेसम्म यो चाहिँ कस्तो भयो भने राज्य निरीह भएको देखियो राज्य निरीह भयो सबै कुरा भइराखेको छ तर राज्यको नियन्त्रण बाहिर छ र अब त्यो चाहिँ अनेक कारणले हुन्छ हाम्रो मुलुकमा अब हेरी हेरिकन निरीह भयो आधार मूल्य तोक्यो बल्ल बल्ल त आधार मूल्य तोक्यो 20 वर्ष अगाडिदेखिको यहाँ संयन्त्रहरू छन् औषधि व्यवस्था विभाग छ सारा छ अब उसले चाहिँ आफ्नो हिसाबले के हेऱ्यो अब बल्ल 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 अरे एउटा आधार मूल्यसम्म तोकौँ भने त्यो पनि लागु हुँदैन दोस्रो तर आधार मूल्य चाहिँ तपाईँले अघि भने जस्तै डाक्टर साहबलाई मैले रोकेँ आधार मूल्य तपाईँहरू तोक्नुहुन्छ के कहाँ आधारमा यो प्रश्न यहाँ बुझिएन जस्तो तपाईँले तोकेको आधार मूल्यभन्दा 1000% तल गिरेर टेन्डरको चाहिँमा औषधिहरू उपलब्ध हुन्छन् तपाईँले तोकेको आधार मूल्य मिलेन भन्ने कुरा पनि देखियो या त तपाईँहरूको जुन जसले गुणस्तर मापन गर्छ गुणस्तर मापन गर्नेले सही गुणस्तर मापन गरेन के भयो काहीँ न काहीँ यो त जनता या त सही मूल्यमा औषधि पाएन या त गुणस्तरीय औषधि पाएर मरिरह्यो के हो यो दुईटै कुरो हुनसक्छ म के स्वीकार छु भने किनभने आधार मूल्यबाट पनि 100 गुणा तलको मूल्यमा टेन्डरमा दिन्छन् भने कि त त्यो चाहिँ नि उसलाई फाल्ने औषधि रहेछ यतिकै चाहिँ नि 14 पैसा 12 पैसा 10 पैसामा चाहिँ दिदिउँ भने अब कि अब त्यसको लागि गर्नुपर्ने के हो भने गुणस्तरको जाँच गर्नु पऱ्यो त्यो 14 पैसामा दिएको औषधि सो सेम्पल मात्रै होइन त्यो बजारबाट चाहिँ कलेक्सन गरेर हाम्रो चाहिँ औषधि व्यवस्था विभागले तुरुन्तै जाँच्नु पऱ्यो त्यसको गुणस्तरीयता जाँच त्यो शङ्कालाई चाहिँ हामी निर्माण गर्नुपर्छ दोस्रो कुरो मूल्यमा आधार मूल्य तोक्ने बेलामा नै हामीले चाहिँ त्यो आधारहरू नै हामीलाई गलत किसिमले प्रस्तुत भए यसलाई पनि रिभ्यू गर्ने पुनरावलोकन गर्ने काम पनि आधार मूल्य तोक्ने निकाय स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ एउटा समिति बनाएर यो गरिएको विषय हो अब उनीहरूभन्दा पनि माथिको निकाय भनेको चाहिँ संसद हो जसले चाहिँ सरकारका प्रतिनिधिलाई बोलाउन सक्छ डिडिएलाई बोलाउन सक्छ मिडियाका साथीहरू या यसमा उजुरीकर्तालाई पनि बोलाउन सक्छ गुनासोकर्तालाई उपभोक्तालाई पनि बोलाउनुपर्छ यो सबैलाई सुनवाई गरेर एउटा खालको निष्कर्ष र सरकारलाई निर्देशन दिन सक्ने निकाय पनि संसदीय समिति हुन्छन् त्यो समितिमाबाट पनि यो पहलकदमी लिनुपर्छ भन्ने पक्षमा म छु म यी सबै तथ्यहरूको आधारमा यी तथ्यहरू पर्याप्त रूपमा बाहिर नआएको पनि सच्चाइ हो हेर्नुहोस् यो बाहिर पर्याप्त रूपमा आएन नभए वास्तवमा जनतामा पनि चाहिँ नि एक खालको जागरुकता त आउँथ्यो नि हामी सानो सानो
आलु प्याजको मूल्यमा या अन्य कुराहरूमा गर्दाखेरि हाहाकार मचिन्छ भने औषधिको मूल्यमा आनका तान यत्रो फरक भएर हामी चाहिँ शोषित भइरहेछौँ भन्ने कुरा आम जनसमुदायले बुझ्दै जाँदाखेरि त त्यही रूपमा दबाब त्यही रूपमा प्रेसर त आउँथ्यो अब त्यो चाहिँ नै नआएको अवस्था देखिएको स्थिति हो त्यसो भएको हुनाले यो हाम्रो काहीँ न काहीँ हामीले चाहिँ यसलाई एक्सपोज गर्नबाट पनि कमी रहेको अवस्था हो हामीलाई जानकारी छैन पर्याप्त रूपमा किनभने अब त्यो आफ्ना आफ्ना धुन हुन्छन् त्यो तथ्यहरू तथ्याङ्कहरूमा त्यति धेरै चाहिँ नि हामीले जानकारी नभइराख्ने अवस्था पनि हो त्यसो भएको हुनाले अब जानकारी यसरी आउँदै गर्दा हामी आफ्नो ठाउँबाट आफ्नो दायित्वप्रति सचेत हुँदै यो शोषणलाई हटाउनुपर्छ यो विकृतिलाई निर्मूल गर्नुपर्छ यसका लागि हामी सबै एकजुट हुनुपर्छ अरू त विकल्पै छैन यसमा कसैले पनि यो ठिक भएको हो भन्ने भन्ने ठाउँै मैले चाहिँ देखेको छैन अन्जनाजी जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सबै कुराहरू चाहिँ हाम्रो पहुँचमा पुगेन पनि भन्नुहुन्छ तर यो त त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित नेपालको सरकारी अस्पताल टिचिङ हस्पिटल र सम्भवतः सरकारको सबैभन्दा नजिकको संस्था यसमा यो अवस्था छ के होला यो तपाईँहरूले जोडी जोडी तपाईँहरू पनि सरकारमा आइसक्नुभयो विद्रोहबाट आउनुभएको हामी पनि सरकारमा आइसकेका छौँ त्यस कारणले त्यसलाई नजरअन्दाज गरेर अरूको टाउकोमा चाहिँ त्यो थोपर्ने कुरा त छैन तर अब यो सन्दर्भमा चाहिँ कस्तो छ भने सुरुमै यो टेन्डर प्रथा जुन छ यो मन्त्रालयदेखि लिएर हर क्षेत्रमा जो टेन्डर प्रथा छ त्यो टेन्डर प्रथा र त्यहाँभित्र आधिकारिक रूपमै पर्सेन्टेज खाने चलनले गर्दाखेरि यो समस्या आएको हो यसको मूल जडमा जानुपर्छ मतलब भ्रष्टाचार छ भ्रष्टाचार एकदम त्यो चाहिँ कस्तो भने नीतिगत रूपमै भ्रष्टाचार भन्छु म एकदम कानुनी रूपमै खान पाउने व्यवस्था त्यो बारेमा सुरुमा चाहिँ हामी हाम्रो पार्टी सरकारमा जाने बेलामा हामीले यो बारे धेरै छलफल गरेका थियौँ यो नीतिगत रूपमै खान पाउने चिजलाई चाहिँ खान नपाउने कसरी गराउने होला नलिने हामीले नलिने उपाय के छ होला भन्दाखेरि नलिने नलिने उपाय नै छैन भन्ने खालको छलफल पनि हाम्रो सुरुमा चलेको थियो खान पर्ने त्यो परिस्थिति कस्तो हो त्यहाँनिर छलफल खानुपर्ने भन्ने भन्दा पनि त्यसरी अब नजाउँ हामी तर जुन खालको त्यो खाने व्यवस्थापन छ नि त्यसलाई कसरी हल गर्छ यो सिस्टम व्यवस्थाले कसरी हल गर्ने हो यो पनि कस्तो भने नीतिगत रूपमा चाहिँ यहाँ चाहिँ तलदेखि माथिसम्मको यो जुन खालको चाहिँ क्रोनिक छ त्यसलाई हटाउनको निमित्त सजिलै सकिँदैन मैले व्यवस्था त्यसै भनेको होइन कि खान पाउने व्यवस्था छ भन्दा चाहिँ हटाउन त भन्ने हुन्छ तर त्यो नदेखिने व्यवस्था छ त्यहाँनिर खान पाउने तर नदेखिने त्यसलाई भ्रष्टाचार पनि नभन्ने त्यसलाई भ्रष्टाचार पनि नभन्ने तर खाना खाने व्यवस्थापन जुन छ त्यो टेन्डर प्रथामा हो त्यसलाई चाहिँ किल गर्नुपर्छ यहाँनिर चाहिँ के हो त भन्दा हामीले बाहिरबाट हेर्दा किनकि म हामी हाम्रो पार्टी सरकारमा गए पनि म आफू स्वयं त छैन त्यसमा तर हामीले बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने त्यो सिस्टम जो छ त्यो सिस्टमलाई चाहिँ त्यो टेन्डरमा चाहिँ के भने म थोरैमा पैसामा भए पनि बेचिदिन्छु भनेर उसलाई जसरी पार्नु छ त्यो पार्ने बेलामा पनि के हो त भन्दा गुलामी गर्नु छ त्यहाँ त्यहाँ जो सरकारमा रहन्छन् त्यहाँ सरकारमा रहेका त्यहाँ मन्त्रालयमा रहेका मान्छेहरूलाई चाहिँ उनीहरूले रिजाउनु छ त्यसपछि उनीहरूलाई चाहिँ त्यो दिनु छ त्यसले गर्दाखेरि थोरै पैसामा भए पनि म लिन्छु भन्नु छ अनि पछि चाहिँ उनीहरूको चाहिँ नि आशीर्वाद लिनु छ त्यहाँनिर लगेर जोडिने विषय छन् त्यहाँ यो अहिलेको जो उठिराखेका विषय त्यसैले गर्दाखेरि हामीले त्यहाँनिर चाहिँ अब कुन सिस्टममा लैजाने भन्ने हाम्रो समस्या हो राजनैतिक रूपमा चाहिँ अब जस्तो सुकै भए पनि हामीले पक्षपोषण गर्ने त्यसपछि त्यसलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले चाहिँ फरक ढङ्गले कम्पिटिसनमा नलैजाने र त्यो कम्पिटिसनमा लगे पनि जसले थोरै दिन्छ त्यसलाई लैजाने भन्ने विधि पनि ठिक छैन पैसा जसले थोरै दिन्छ त्यसलाई चाहिँ टेन्डर दिने भन्ने विधि पनि ठिक छैन त्यो एउटा त्यसको पनि एउटा सिस्टम हुन्छ नि धेरै नै थोरै पारेर टेन्डर लिँदा पनि त्यसलाई क्वेसन मार्क लगाउनु पर्यो धेरै नै बढी राखेर चाहिँ त्यसले टेन्डर लिँदा पनि क्वेसन मार्क हुन्छ नि त्यहाँनिर त्यो दुइटाको बिचको क्वेसन मार्क पनि हामीसँग अलिकति कमजोरी छ जस्तो लाग्छ त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ अहिलेसम्म हामीले देखेका चाहिँ भ्रष्टाचार भनेका त सरकारी पक्षबाटै बढी भइरहेका छन् भनेर त बाहिरै उजागरण भएको छ फेरि पनि हामी सरकारमा छौँ त्यसो हुँदा हुँदै पनि हामीले भनिराखेका छौँ कि यो बाहिरभन्दा पनि भित्र बढी भ्रष्टाचार छ भनेर त सबै जनताले बुझेको कुरा हो नि त
त यसलाई कसरी हल गर्ने भन्ने कुरा चाहिँ सिस्टम अन्तर्गतै कसरी किल गर्ने भन्ने विषय हो यहाँनिर कुन कुन सिस्टममा लैजाँदाखेरि चाहिँ कुन नीति कानुनले चाहिँ यसलाई चाहिँ वैधानिक भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्छ होला भन्ने नै हामीले नीति बनाउन अहिले नयाँ नीति बनाउन जरुरी छ कतिपय विधिगत रूपमा चाहिँ उहाँले अघि भनिसक्नुभयो कि मेरो पालामा भएको जुन सुरुवात कसले गर्ने भन्ने हो सुरुवात गरिसकेपछि त्यसलाई बढाउने काम चाहिँ सत्तरीमा के अरे तिसमा सत्तरी पुर्याउने काम 200 पुर्याउने काम त्यो हुन्छ त्यसमा तर नीतिगत रूपमा सुरुवात कसले गर्ने र यसलाई सिस्टममा चाहिँ कसरी ढालेर लिएर जाने भन्ने प्रश्न नै अहम प्रश्न हो यसमा चाहिँ हामी सबैजना चाहिँ लाग्नुपर्छ र यसमा चाहिँ मिडिया पनि लाग्ने भन्दा पनि सचेत जनताहरू पनि यसमा चाहिँ लागेर चाहिँ यहाँभित्रका चाहिँ कमी कमजोरीहरू खोज्ने विषयमा चाहिँ अहिले मलाई त के लाग्छ भने चिकित्सा क्षेत्रमा मात्र होइन सिङ्गै स्वास्थ्य क्षेत्रमा एउटा चाहिँ फोरम बन्न जरुरी छ जस्तो लागिसक्यो आफ्नो पार्टीको एउटा संस्था छ स्वास्थ्य संस्थाहरू सङ्गठनहरू चलाएका छन् तर मलाई के लाग्छ भने एउटा ह्युज खालको दबावमूलक चाहिँ नि प्रेसराइज क्रिएट गर्ने चाहिँ एउटा स्वास्थ्य रिलेटेड चाहिँ एउटा चाहिँ आन्दोलन जरुरी छ त्यो आन्दोलनले चाहिँ एक ढङ्गले चाहिँ स्वास्थ्यका हरेक क्षेत्रमा भएका माफियाहरूलाई अन्त्य गर्न सक्छ यसको चाहिँ अब अहिले गोविन्द केसी भनेर एउटा व्यक्तिको रूपमा चाहिँ आइराख्नु भएको छ तर त्यसले पुगेको छैन जस्तो लाग्छ मलाई हामी साझा रूपमा चाहिँ यसलाई चाहिँ लिएर जान जरुरी छ अनि मात्रै हामीले चाहिँ व्यवस्थित ढङ्गले चाहिँ कहाँ कहाँ के भए भन्ने कुरा चाहिँ हामीले हल गर्न सक्छौँ फेरि तपाईँले यो नभन्नु होला कि बहुदल अब गणतन्त्र आइसकेपछि चाहिँ हाम्रा चाहिँ स्वास्थ्यमा चाहिँ केही सुधार भएको छैनन् त्यस्तो होइन तपाईँले चाहिँ सहस्रशताब्दीवाला चाहिँ जुन चाहिँ हाम्रो लक्ष्य छ त्यो लक्ष्यलाई हामीले पुरा पनि गरिराखेका छौँ कतिपय चाहिँ मृत्युदर हामीले घटाइराखेका छौँ कतिपय सेवा सुविधाहरू हामीले बढाइराखेका छौँ यो हामीले क्रमिक रूपमा गरिराखेका विषय पनि छ फेरि यसलाई पनि नजरअन्दाज गर्न हुँदैन सरकारले केही पनि गरेन भन्ने विषय पनि छैनन् यहाँ हामीले चाहिँ मृत्युदर चाहिँ बाल मृत्युदर घटाउने कामदेखि लिएर हरेक हजुरलाई यहाँ रोक्छु र मैले यहाँलाई यो औषधि सम्बन्धी नै विषयलाई थोरै अघि अगाडि बढाउन चाहन्छु हामीसँग एनसिडिएका महासचिव हरिप्रसाद बिडारी पनि यहाँ हुनुहुन्छ म उहाँलाई सोध्न चाहन्छु एउटा औषधिको एउटा फाइलमा तिनवटासम्म बोनस आउँछ अरे अनि त्यही एमआरपीमा तिनवटा बोनसलाई फेरि छुट्टा छुट्टै बेचिन्छ अरे औषधिमा धेरै नाफा छ भन्ने कुरा त प्रमाणहरूले बोल्छन् किन यस्तो हुन्छ तपाईँहरूलाई तपाईँहरूको आफू औषधि व्यवसाय हुनुभएकोले तपाईँहरूको चाहिँ आफ्नो कुरा के छ यसमा चाहिँ कस्तो भयो अब यहाँ धेरै कुराहरू आइसके मूल्यको बारेमा मूल्यको बारेमा मैले धेरै नबोलाउँ औषधि व्यवसायी सङ्घले जुन हाम्रो डाक्टर साहेब वंशधर मिश्रले भन्नुभयो त्यो जुन एउटा 70 प्रोडक्टको मूल्य निदानको विषयलाई लिएर हामीले धेरै ब्रह चलायौँ ब्रह चलाउँदा राज्य पक्षबाट तिनवटा सस्तो रेटको औषधि एउटा महँगो रेटको औषधि र एउटा बिचको रेटको औषधि तिनवटा हाम्रै एउटा सहभागितामा हाम्रै सल्लाहमा त्यहाँका तत्कालीन डिजी औषधि व्यवस्था विभागका तत्कालीन डिजी बालकृष्ण खपुरेलज्यू हुनुहुन्थ्यो बालकृष्ण खपुरेलज्यूले सबै यसलाई चाहिँ कमसेकम राज्य पक्षबाट अहिलेको जुन हाल म डिजी भएको वखतमा नेपाली उपभोक्ताले केही राहत पाउनु पऱ्यो भनेर हाम्रो औषधि व्यवसायी सङ्घसँग सहकार्य गर्ने एउटा नीति ल्याउनु भएको थियो त्यो नीति ल्याउँदाखेरि हामीले पनि उहाँलाई सहयोग गर्ने वचनबद्धता जाहेर गऱ्यौँ वचनबद्धता जाहेर गरिसकेपछि उहाँले चाहिँ धेरै कोसिस गर्नुभयो धेरै कोसिस गरिसकेपछि तिनवटा स्याम्पलिङ लिएर औषधि व्यवस्था विभागमा गएर र जुन तिनवटा मध्ये बिचको जहाँ एउटा त्यो रेट जुन यो मूल्य निदान गर्ने कुराहरू हेर्नुहोस् कति हचुवा छ राज्यको जुन एउटा हचुवा प्रणाली एउटा व्यापारीले मूल्य निदान गर्दाखेरि र उसको तरल मूल्य कति हो रासायनिक जुन एउटा औषधिको मूल्य कति पर्छ उसका चाहिँ त्यो जुन एउटा बनाउने चाहिँ प्राविधिक रूपमा कति पर्छ उसका जुन एउटा बजार प्रबन्धनको लागि कति खर्च आउँछ त्यो एउटा चाहिँ वैज्ञानिक पक्षलाई लिएर मूल्य निदान गर्नुको साटो राज्य यसो हेर्दाखेरि यहाँ मिडिया देखिहाल्छ राज्यमा जुन एउटा राज्यका यो जुन एउटा मूल्य निदान गर्ने संयन्त्रहरू छन् त्यो संयन्त्रहरूसँग केही पनि आइडिया छैन एउटा हचुवाको नीतिमा मूल्य निदान गरिएको अवस्था छ जहाँ तपाईँले एउटा चाहिँ त्यो पाठलाई चाहिँ एउटा ओजेलमा पारेर
जुन एउटा बोनसको कुरा ल्याउनु त्यो बोनस हाम्रो औषधि व्यवसायी संघको तीनवटा हाम्रो सेक्टर छ तीनवटा एउटा आयात गर्छ एउटा थोक गर्छ एउटा खुद्रा गर्छ र त्यसमा हामीले बोनसको कुरा काहीँ पनि हुँदैन बोनस हामीले काहीँ पनि माग्दैनौँ र कसैले कसै कुनै पनि वस्तुको बजार प्रवर्धन गर्नको लागि चाहिँ कुनै कुरा दियो भने जस्तै म यहाँ भनौँ जस्तै अरू अरू उपाय पनि छन् जस्तै हामीले जस्तै नेपाली एयरलाइन्सको तपाईँले वर्षभरि यति पटक प्लेन चढ्नुभयो भने तपाईँलाई एउटा टिकट फ्री अथवा एउटा टिकट बोनस भन्दा चाहिँ त्यसरी दिने गरिन्छ हाम्रो पनि कस्तो भने तपाईँले वर्षमा यति सेल्स टार्गेट एउटा गर्नु भने केही निश्चित कुराहरू त्यसमा चाहिँ औषधि उत्पादक कम्पनीबाट औषधि आयातकर्ताबाट अथवा विदेशी औषधि उत्पादक उत्पादन चाहिँ कम्पनीहरूले यस्तो दिने गरेको अवस्था छ त्यसमा यहाँलाई औषधिको तपाईँहरूले टार्गेट दिनुहुन्छ अनि औषधि बिरामी भयो भने त औषधि बिक्री होला बिरामी नै नभएको अवस्थामा औषधिको टार्गेट कसरी मिट हुन्छ त्यसमा पनि हाम्रो एउटा औषधि नीति छ औषधि व्यवसायी सङ्घ र औषधि कम्पनीहरू बिचमा जुन औषधिहरू बिक्री वितरण गर्न सकिएन र त्यसको चाहिँ जुन एक्सपायरी डेटभन्दा 3 महिना पहिले हामीले चाहिँ औषधि कम्पनीमा फिर्ता गऱ्यौँ भने हामीले त्यसको रिप्लेस पाउँछौँ नेपाल फार्मास्युटिकल्सले उत्पादन गरेको औषधि हजुर स्काई फार्माले एउटा सरकारी निकायमा टेन्डर भर्छ हजुर र उसले त्यो टेन्डरको आधार मूल्य 2 रुपियाँ तोकेको छ र ऊ आफू 58 पैसामा टेन्डर भर्छ हजुर उत्पादक छोडेर जो सप्लायर छ सप्लायरले 58 पैसामा भर्छ र त्यो औषधि चाहिँ बाहिर एमआरपी चाहिँ 1 पिसको ₹5.80 बेसी छ अब मलाई तपाईँ यो बताइदिनुहोस् कि एमआरपी र टेन्डर भर्ने मूल्यको बिचमा यत्रो धेरै परिवर्तन हुँदा त्यो कालोबजारी भएको छ भनेर हामीले मान्न सकिँदैन जस्तै अहिले नै मान्ने संसदहरूले भनिसक्नुभयो यहाँ चाहिँ कस्तो भने औषधि व्यापारले भन्दा पनि औषधि व्यापारले कम्पनी जुन आयात जुन एउटा उत्पादन गर्ने कम्पनीको मिल्यो मात्रमा त्यो आफै होइन जुन तपाईँले स्काई फार्मा भन्ने नाम लिनुभयो त्यो चाहिँ मेरो विचारमा मलाई लाग्छ उहाँ पनि कुनै त्यो एनपिएल एनपिएल अथवा लापिन कम्पनीसँग चाहिँ इन्टरनल रूपमा चाहिँ उहाँ साझेदारी हुनुहुन्छ उहाँ साझेदारी भएको कारणले गर्दाखेरि उहाँले कुनै सरकारी निकायमा जुन टेन्डर भर्दाखेरि उहाँसँग मिल्यो कम्पनीसँग मिल्यो मात्र गरेर उहाँले आफ्नो नाममा चाहिँ टेन्डर भरिएको हो र अरू कुनै त्यस्तो जुन एउटा इन्टरनल रूपमा कुनैसँग चाहिँ एउटा साझेदार नभएको अवस्थामा त्यस्तो हाम्रो चाहिँ जुन व्यवसायमा अहिलेसम्म देखिएको छैन स्काई फार्माको नाम चाहिँ किनभने एनपिएलसँग पनि जोडिएको छ उहाँहरूको धेरै सुपर पनि छ त्यो औषधि उत्पादन गर्ने कम्पनी पनि छ उहाँको डिस्ट्रिब्युटर पनि छ मलाई जहाँसम्म लाग्छ उहाँको थुप्रा व्यवसाय पनि होला त्यो कारणले गर्दा उत्पादक कम्पनीकोसँग मिल्यो मात्रमा देखिने चाहिँ जुन एउटा देखिने चाहिँ स्काई फार्मास्युटिकल्स बिरी चाहिँ नेपाल फार्मास्युटिकल्स ल्याब होला जस्तो लाग्छ मलाई हामीलाई थाहा त भयो नि होइन औषधिको उहाँले नै पनि के भन्नुभयो भने कम्पनीसँगै मिल्दाखेरि चाहिँ सस्तो दियो होला भनेको अर्थ औषधि उत्पादन त सस्तो मूल्यमा हुँदो रहेछ नि अब यसलाई खोजिदिने कसले जनता आफै पल्टो बालेर कम्पनी कम्पनी जाने कि राजनीतिक दलका संसदमा सहभागी भएका सत्ता चलाएकाहरूलाई सोध्ने तपाईँहरू के भन्नुहुन्छ यो बडो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ अहिलेसम्म ओझलमा परेको र मुद्दाको रूपमा नउठिराखेको हुँदाखेरि यो बडा पीडा पनि महसुस गरिराखेको छु म यो राजनीतिक दलको मुद्दा हुनैपर्छ एक दोस्रो कुरो म उहाँसँग असहमत छु एउटा कुरामा हामी चाहिँ नि त्यो अहिलेसम्म गर्न सकेनौँ भन्ने कुरा एउटा पक्ष होला तर राज्यले चाहेमा जतिखेर गर्न सक्छ जतिखेर पनि गर्न सकिन्छ यो विकृतिलाई तोड्न सकिन्छ सरकारले चाहेमा मन्त्रीहरूले चाहेमा इमिडिएटली सोल्भ गर्न सकिन्छ यी समस्याहरूलाई कमसेकम त्यतातिर ध्यान आकर्षण भइसकेपछि त्यो गर्न सकिन्छ यो गर्नै नसकिने हामी केही गर्न सक्दैनौँ भने जस्तो आभास हुने जुन कुरा आयो नि त्यस्तो होइन हुँदै होइन राज्यले चाहेको खण्डमा मन्त्रीहरूले चाहेको खण्डमा अहिले भएका सिस्टमले दिएको खण्डमा कानुन उहाँले देखाइसक्नुको दफा छ अब त्यो दफालाई चाहिँ लागु गर्नलाई नसक्ने कुरा हुन्छ र त्यसमा त मुद्दै लाग्छ नि नभए त्यसो भएको उनीहरूले यो गर्न सकिन्छ पहिलो कुरो हामीले गर्न सकेका छैनौँ यो हाम्रो कमजोरी रह्यो यसलाई चाहिँ सच्याउनु पऱ्यो तेस्रो कुरो तपाईँले असाध्यै महत्त्वपूर्ण कुरो उठाउनु भएको छ कि अहिलेसम्म यो मुद्दै बनेन अहिले तपाईँले चाहिँ ठुलो मुद्दाको रूपमा यसरी यसमा यस्तो खालको रूपपात भइराखेको छ यस्तो विकृति भइराखेको छ यति धेरै ठुलो ग्याप छ र त्यसका प्रत्यक्ष प्रमाणहरू छन्
यो मुद्दालाई चाहिँ मुद्दाको रूपमा राजनीतिक दलहरूले उठाउने र त्यसलाई चाहिँ यो निष्कर्षमा पुर्याउने यसका लागि चाहिँ अब जुन हाम्रो सिस्टम छन् भएका त्यसले नै सक्छ कि अर्को बनाउनु पर्छ संयन्त्र संयन्त्र मात्रै बनाएर हुँदैन नीति पनि छ नेपालमा औषधि नीति छ सारा नीति मात्रै बनाउने अनि कार्यान्वयन नहुने हो भने यस्ता नीतिहरूको त कारण छैन त्यो नीतिमा कमजोरी छ नीति गरौँ तर मुख्य कुरा चाहियो के भने यसरी प्रत्यक्ष रूपमै देखिएको जुन ठुलो ग्याप छ यसलाई चाहिँ कालाबजारीको संज्ञा दिन सकिन्छ अन्य हिसाबले शोषणको संज्ञा दिन सकिन्छ यो कहाँनिर किन छ आधार मूल्यमै पनि फरक छ आधार मूल्य तोक्ने क्राइटेरियामा पनि अचुवा छ अघि भन्नुभयो औषधि व्यवसायी सङ्घले त्यस्तै के छ भनेदेखि जनताले पाउने मूल्यमा आनका कान फरक छ र सरकारी मूल्यहरूको कुराको अब गुणस्तरको त चर्चै त्यति भएको छैन हो कि होइन भन्ने कुरा त्यसो भए यी सबै कुरा समाधान गर्न सक्ने कुरा हुन् सक्नु पर्दछ हामीले ढिलो भइसक्यो यसलाई चाहिँ जति सक्दो छिटो यसलाई चाहिँ मुद्दाको रूपमा उठाउने आफ्नो संयन्त्रहरूलाई क्रियाशील गर्ने काममा लाग्नुपर्छ यतातर्फ हामी सबै दबाब दिनैपर्छ सामान्य एउटा औषधि प्रेसरको औषधिमा मात्रै वार्षिक 1 अर्बको ठगी छ करिब 20 लाख मान्छेले प्रेसरको औषधि खान्छन् र दैनिक एउटा मान्छेले एउटा मात्रै औषधि खाँदाखेरि वर्षमा लगभग 72 करोड पिस प्रेसरको औषधि बिक्री हुन्छ तपाईँले मूल्यमा भएको भेरिएसन हेर्नुभयो भने फरक हेर्नुभयो भने अब प्रेसरको औषधि डायबिटिजको औषधि जो सामान्य भइसक्यो सामान्य भइसक्यो यसरी हेर त 10 अर्बको त ठगी सामान्य रूपमा सामान्य औषधिहरूमा भेटिन्छ 3 करोड जनताबाट राज्यको प्रत्यक्ष संलग्नतामा लुटिराखिएको छ र अरू महत्त्वपूर्ण औषधि म यहाँलाई निवेदन गरौँ कि क्यान्सरकोमा 1 लाख रुपियाँ राज्यले दिने अथवा के गर्ने भनेर तपाईँहरूले नीति बनाउनुभयो तर क्यान्सरको एउटा औषधि जो थेरापी गर्दा प्रयोग हुन्छ त्यो थेरापी गर्दा प्रयोग हुने औषधिको एमआरपी 4200 छ मसँग रिपोर्ट छ र त्यो औषधि चाहिँ शिक्षण अस्पतालले 2100 रुपियाँमा पाउँछ तपाईँले अनुदान दिनुहुन्छ तर त्यो अनुदान तपाईँ घुमाएर फेरि आफै लिनुहुन्छ यस्तो अनुदान किन दिनु पर्यो औषधिको मूल्य नै कम गर्दै भएन र तपाईँ म अन्दनाजीबाट तपाईँ आफ्नो कुरा सहित यो कालाबजारीको जुन यो भयावह अवस्था छ अब तपाईँ के गर्नुहुन्छ र कसरी आफ्नो पार्टीलाई यो कुरालाई सचेत गराएर अगाडि लिएर आउनुहुन्छ अनि यो कालाबजारीको कुरा धेरै आइसकेको छ मैले भने अब अघि डाक्टर साहबले भने जस्तै नसक्ने भन्ने विषय चाहिँ मैले भनेको होइन भन्न खोजेको यो कालाबजारीलाई हटाउन सकिँदैन भन्ने विषय होइन तर यसका चाहिँ जराहरू यति भित्रसम्म छ कि यसलाई चाहिँ अलिकति गाह्रो छ र तात्कालीन कुराहरू त केही गर्न सकिएला तर यो सिस्टमेटिक ढङ्गले जो हल गर्नुपर्ने हो नि त्यो चाहिँ अलिकति गाह्रो छ अहिले तत्काललाई भन्न खोजेको मात्रै विषय हो कि यहाँनिर हामी केही पनि गर्न सक्दैनौँ भन्ने विषय हो यो विषयमा राहत दिनको लागि त्यही त यो विषयमा तत्काल अब चाहिँ यो जो उजागरण भएका विषय छन् जो मिडियामा पनि गइसक्यो र कतिपय अवस्थामा अहिले यो पछिल्लो चरणमा मिडियाले चाहिँ सकारात्मक प्रभाव पारेको के हो भने यो यस्तो भइराखेको छ है तिमीहरू उठ भनिसकेपछि चाहिँ त्यो चाहिँ कसैले केही गर्न नसक्ने स्थिति पैदा गराइदिएको छ त्यसो गर्दाखेरि यो जो कार्यक्रम तपाईँले राख्नुभयो र कार्यक्रम मार्फत चाहिँ यो जो कालाबजारीको उजागरण भएको छ यसले हामीलाई चाहिँ ठुलो सपोर्ट दिन्छ हामीलाई काम गर्नको निमित्त ठुलो सपोर्टिङ हुन्छ भन्ने लाग्छ त्यसैले गर्दा अहिले यो तत्काललाई चाहिँ यो औषधि सम्बन्धी मैले भने एउटा मात्र विषय होइन सिङ्गो औषधिसँग सम्बन्धित र टेन्डर ठेक्कासँग सम्बन्धित जो मन्त्रालयदेखि लिएर सबै कुरासँग सम्बन्धित छ यो विषयमा चाहिँ नीतिगत रूपमा चाहिँ छिट्टै चाहिँ नि के अरे यो कानुन बनाउने ठाउँमा चाहिँ व्यवस्थापिका संसदले चाहिँ यसलाई छानबिनको चाहिँ सुरुवात गरोस् हामी यहीँबाट भन्न चाहन्छौँ र मन्त्रालय स्तरमा पनि एउटा चाहिँ नि टिम बनाएर चाहिँ यसलाई चाहिँ क्रियान्वयनको प्रक्रियामा हामी दबाब सिर्जना गर्छौँ र हाम्रो पार्टीकै तर्फबाट पनि हामी चाहिँ हाम्रो अहिले यो पार्टीकै तर्फबाट हामीले भन्नुपर्दाखेरि स्वास्थ्यसँग रिलेटेड सबै चाहिँ नि ठाउँहरूमा चाहिँ यहाँ यस्तो यस्तो भइरहेको छ र यो विषयलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ आन्दोलनको विषय बनाउनुपर्छ भनेर चाहिँ हामीले पार्टीमा राख्ने कुरा हुन्छ र राखिन्छ पनि र निरन्तर प्रक्रियामा गइन्छ भन्ने हो यहाँ गरिँदैन भन्ने होइन यसरी राखेर जाने भन्ने विषय नै छ त्यो कार्यक्रममा स्वास्थ्य मन्त्रीलाई पनि यहाँ ल्याउने कोसिस गरेको थिएँ तर दुर्भाग्य उहाँ आउनु भएन यस्ता अप्ठ्यारा प्रश्नहरूको जवाफ दिँदा कार्यकारी पदमा रहँदा सायद गाह्रै हुन्छ होला
अब यो चाहिँ जनताले आफै छुट्याउने कुरा हो यो जवाफ जनताले वर्तमान सरकारसँग लिने कि नलिने सोध्ने कि नसोध्ने यो पाटो हामी जनतालाई नै छोडदिन्छौँ र फेरि पनि एकचोटि दोहोऱ्याएर भन्न चाहन्छु हामीले स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित औषधि व्यवस्था विभागका महानिर्देशक र स्वास्थ्य मन्त्री दुवैलाई धेरैचोटि अनुनय विनय गरेर कार्यक्रममा निमन्त्रणा गरेका थियौँ तर उहाँहरूलाई यो विषय खासै ठुलो लागेन र रिपोर्टहरूले बताएअनुसार करिब 30 अर्बभन्दा माथिको नेपालमा औषधिको कालाबजारी छ 30 अर्बभन्दा बेसी पैसा जनताबाट लुटिरहेको छ र यो सरकारी कुनै निकायले हाम्रो दाबी पुष्टि गर्न भन्छ भने कार्यक्रम निर्माताको र यो कार्यक्रम प्रस्तुताको रूपमा म यो दाबी पुष्टि गर्न तयार छु कहिले व्यवस्था छ त्यसरी गर्न पाइँदैन 5 वर्ष जरिवाना भनेको के त 5 वर्ष कैद भनेको के त